2059 जेठ 8 गते देशको शासन सत्ता आफ्नो हातमा लिएका पूर्व राजा ज्ञानेन्द्रले 4 वर्ष 3 दिनपछि आजकै दिन जनताको नासो जनतामै फर्काएको घोषणा गरेका थिए। तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम 2059 साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छौँ। राजतन्त्र विरुद्धको आन्दोलन दाङमा पनि जोडतोडका साथ चलेको थियो। जनआन्दोलनका प्रथम शहीद दाङकै एमाले नेता उमेश चन्द्र थापा बने। जनआन्दोलनको बलमा राजतन्त्रको अन्त्यसँगै गणतन्त्र आयो। तर गणतन्त्रमा शासक फेरिए पनि शासकहरूको प्रवृत्ति नफेरिएको आम गुनासो छ। अब हाम्रो देशमा चाहिँ नि गणतन्त्रको स्थापना पनि भइसकेको छ, प्रदेशको स्थापना पनि भइसकेको छ, तर व्यवस्था चाहिँ पुरै परिवर्तन भयो भन्दा पनि हुन्छ, तर जनताको अवस्था चाहिँ परिवर्तन भएको खासै छैन। तत्कालीन शाही नेपाली सेनाले चलाएको गोली लागेर अपाङ्ग भएका जिउँदा शहीद गिरी मात्र होइन, गणतान्त्रिक नेताहरूको गतिविधिप्रति सर्वसाधारण पनि सन्तुष्ट छैनन्। गणतन्त्र आएको अनुसार उनीहरूले आफ्नो पार्टी प्रति गरी वफादारी भएको देखिन्छ, तर जनताप्रति उत्तरदायी भएको देखिँदैन। र जुन राजतन्त्र फालियो, तर राजतन्त्र फालिसकेपछि जुन अपेक्षा थियो जनतामा त्यो चाहिँ छैन। समाचार प्रसारणमा रोक लगाइएपछि राजाको निरङ्कुशता विरुद्ध सडकमै समाचार पढेका पत्रकार पनि अहिलेका नेताहरूको गतिविधि जनचाहना अनुसार नभएको टिप्पणी गर्छन्। सञ्चार माध्यमहरूमा समाचार भन्न नपाइने, सञ्चार माध्यममा पनि एक किसिमको राजाले चाहिँ हस्तक्षेप गरेको अवस्था थियो, र त्यति बेला हामीले राजाको शासनका विरुद्ध सडकबाटै आन्दोलन स्वरूप समाचार पनि वाचन गरेका थियौँ। तत्कालीन राजा ज्ञानेन्द्रले ठिक 12 वर्ष अघि आजकै दिन संसद पुनर्स्थापित गरेपछि अधिनायकवादी शाही शासन ढलेको थियो। युद्धरत नेकपा माओवादी पनि शान्तिपूर्ण राजनीतिमा आएको थियो। राजनीतिक दल र सत्ताको बागडोर सम्हाल्नेहरूले जनताको अपेक्षा अनुसार काम गर्न जरुरी छ। गणेश आचार्य दाङ।